नमस्कार, दिनभरिका 10 मुख्य समाचारमा स्वागत छ। म राधिका आचार्य। नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष चन्द्र निङमाङको निधन भएको छ। सोमबार राति हृदयघातबाट उनको निधन भएको हो। उनलाई हृदयघात भएपछि राति नै त्रिवी शिक्षण अस्पताल पुर्याइए पनि अस्पताल पुग्नु अघि नै उनको मृत्यु भइसकेको अस्पतालले घोषणा गरेको थियो। उनको बिहीबार अन्त्येष्टि गरिने परिवारले जनाएका छन्। एमाले उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष सुभाष निङमाङको निधनप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल सहित विभिन्न दलका नेताहरूले दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत विभिन्न दलका शीर्ष नेताहरू मंगलबार दिउँसो एमाले पार्टी कार्यालय पुगेर निङमाङलाई श्रद्धाञ्जली अर्पण गर्दै उनको निधनले नेपाली राजनीतिमा अपूरणीय क्षति पुगेको बताएका हुन्। सरकारले संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र निङमाङको राजकीय सम्मान सहित अन्त्येष्टि गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठकले यस्तो निर्णय गरेको हो। अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिने निर्णय पनि भएको बताइएको छ। मंगलबार डोल्पामा फेरी किनारमा भेटिएको सब बेपत्ता नन्दबक्स ब्यारेकमा कार्यरत नेपाली सेनाका सेनानी विमल पण्डितको भएको पाइएको छ। हातमा लगाएको घडी र औठी मेजर पण्डितसँग मेल खाएको प्रहरीले जनाएको छ। मेजर पण्डित 16 दिनदेखि बेपत्ता थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट 1 किलो अवैध सुन बरामद भएको छ। विमानस्थलबाट भित्रिएको अवैध 60 किलो सुन प्रकरणको अनुसन्धान नसकिँदै जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले पुनः 1 किलो सुन बरामद गरेको हो। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र निङमाङको निधनका कारण यही भदौ 27 गते बुधबार दिउँसो 1 बजेका लागि राखिएको प्रतिनिधि सभाको बैठक स्थगन भएको छ। संसद सचिवालयका महासचिव डाक्टर भरत राज गौतमले सूचना जारी गरी स्थगन भएको बैठक सभामुखले निङमाङप्रति शोक प्रस्ताव पारितको परियोजनाका लागि भदौ 28 गते बिहिबार दिउँसो 3 बजे तोकेको जानकारी दिएका छन्। लेखक तथा पत्रकार राजेन्द्र पराजुलीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। पराजुलीको मंगलबार अपराह्न अन्त्येष्टि गरिएको हो। निमोनियाका कारण ललितपुरको ग्वारको स्थित बीएनबी अस्पतालमा उपचारको क्रममा उनको आज बिहान निधन भएको थियो। जनता समाजवादी पार्टी नेपाल जसपाकी केन्द्रीय सदस्य एवं मधेश प्रदेशकी सांसद बिन्दु कुमारी यादवको निधन भएको छ। उनको उपचारको क्रममा जनकपुरको काव्य अस्पतालमा निधन भएको थियो। त्यस्तै नेकपा एकीकृत समाजवादीका केन्द्रीय सल्लाहकार परिषद सदस्य शङ्कर विश्वकर्माको पनि निधन भएको छ। उनको उपचारको क्रममा अल्का अस्पतालमा निधन भएको हो। आफ्नो घरेलु मैदानमा आगामी 21-30 सेप्टेम्बर 4-30 असोजसम्ममा हुने साफ च्याम्पियनसिपका लागि नेपालले अन्डर-19 राष्ट्रिय टिमको घोषणा गरेको छ। मुख्य प्रशिक्षक सुनिल श्रेष्ठले मंगलबार च्याम्पियनसिपका लागि 25 सदस्यीय टिमको घोषणा गरेका हुन्। साफ च्याम्पियनसिपको तयारी गरिरहेको नेपाली युवा टिमले आफ्नो पहिलो खेलमा पाकिस्तानसँग 21 सेप्टेम्बरमा प्रतिस्पर्धा गर्नेछ। आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.desinchar.com हेर्दै गर्नुहोला।